अभिनेता पल शाहले कारागारमै भाइटिका लगाएका छन्। यौन दुरुपयोग गरेको आरोपमा 2 वर्ष 6 महिना सजाय पाएका शाहले कारागारमा भाइटिका लगाएको तनहुँ कारागारका निमित्त प्रमुख अधिकारीले जानकारी दिएका छन्। शाहलाई तनहुँ कारागारभित्रै बहिनी रोशनीले भाइटिका लगाइदिएकी हुन्। शाहका विरुद्ध गत फागुन 11 गते नाबालिकाका बुवाले जाहेरी दिएका थिए। शाह विरुद्ध सोही प्रकृतिको जाहेरी नवलपुरमा समेत परेको थियो। शाह विरुद्ध परेको जाहेरीमा नवलपुर जिल्ला अदालतले गत भदौ 21 गते यौन दुरुपयोग गरेको आरोपमा 2 वर्ष 6 महिना कैद सुनाएको थियो। साथै पीडितलाई रु 10 लाख क्षतिपूर्ति र 25,000 जरिवाना अदालतले तोकेको छ। तनहुँ जिल्ला अदालतमा भने शाह विरुद्धको मुद्दा कायमै छ। आगामी पेशी कार्तिक 16 गतेलाई तोकिएको छ।